यति बेला म जनकपुरको वशिष्ठ चोकमा रहेको छु। आज हामी दुई नम्बर प्रदेश र तराई मधेसमा सरकारले वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचन घोषणा गरेको छ। दुई नम्बर प्रदेश र खास गरी जनकपुर क्षेत्रमा चुनावको प्रभाव कस्तो छ, यहाँका विभिन्न व्यक्तित्वहरूसँग हामीले कुराकानी गर्ने क्रममा आज हामी सद्भावना पार्टीका सहमहासचिव एवं पूर्व सूचना तथा सञ्चार राज्यमन्त्री सुरिता शाहसँग कुराकानी गर्दैछौँ। उहाँ हामीसँगै हुनुहुन्छ। यहाँलाई रातो पार्टी अनलाइनमा स्वागत छ। नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै छु। अब यो सरकारले वैशाख 31 गतेका लागि चाहिँ स्थानीय तहको निर्वाचन घोषणा गरेको छ, यसको प्रभाव के छ जनकपुरमा? तपाईँ जनकपुरको स्थानीय बासिन्दा पनि हुनुहुन्छ र पार्टीको सहमहासचिव पनि हुनुहुन्छ। हाम्रो यहाँ त केही प्रभाव छैन, चुनावको माहौल पनि छैन, चुनावको विरोधको माहौल धेरै छन्। संविधान संशोधन नभएर चुनावको यहाँ कहीँ पनि माहौल बन्नेवाला पनि छैन। अरू त्यो अरू पार्टीले जहाँ पनि समर्थन गरेको छ त्यसको जनताले विरोध गरिरहेको छन्। यहाँ हाम्रो यहाँ त केही त्यही केही भइरहेको छैन, न वार्डमा केही कुरा भइरहेको छन्, त्यो निर्वाचन आयोगको पनि काम रुकेको छन्, सबै जग्गा गाउँपालिका बनाएको छन्, त्यसको पनि धेरै विरोध छ। त्यो विरोध भएको कारणले जनता आइरहेको छन्, त्यो मासको मास निर्वाचन आयोगमा विरोध गर्ने र त्यो प्रशासनमा पनि धेरै निवेदनहरू दर्ता भइरहेको छन्। त्यसको कारवाही गर्नेको काम सोझो गर्नको लागि सरकारलाई केही काम गरिरहेको छैन। अरू त्यो निर्वाचनको 31 गतेको माहौल त एकदम छैन, संविधान नसंशोधन भएर यहाँ चुनाव हुनेको वातावरण छैन एउटा पनि। जस्तो मधेसवादी दलहरूले भित्री रूपमा चाहिँ अलिअलि तयारी गरिरहेछन्, के गरी सरकारसँग सहमति जुट्यो भने चाहिँ चुनावमा जान सजिलो हुन्छ भनेर पार्टी सुदृढीकरणतिर चाहिँ लागिरहेछन् भन्ने कुरा पनि आइरहेको छ। हेर्नु, त्यस्तो छैन। पार्टीको सुदृढीकरण त सङ्गठनको काम सधैँ हुन्छ। पार्टीमा हामी आन्दोलनमा लागेको थियो, आन्दोलनपछि त यसको काम सधैँ भइरहेको छन्। त्यो चुनावको वातावरण हाम्रो त्यो मधेसमा छैन, सबै बुझिरहेको छ। हामी पनि चुनावको विरोधी छैन, चुनाव नविरोधी हुनेको कारणले संविधान संशोधन तपाईँहरूले गराइदिनु, जो पनि गराएर पत्रकार साथीहरूलाई पनि सहयोग गर्नु यसमा, संविधान संशोधनको प्रक्रियामा गएर स्थानीयको चुनाव या जो पनि चुनावमा हाम्रो पार्टी या मधेसको जनता भाग लिने तयार छ। जस्तो सरकारले फेरि अर्को दोस्रो संशोधन प्रस्ताव चाहिँ दर्ता गराएको छ संसदमा। यो दोस्रो प्रस्तावमा चाहिँ स्थानीय तहको पुनर्संरचना गर्दा चाहिँ आयोगलाई जिम्मेवारी दिने र मधेसवादी दलहरूसँग सहमति गरेर निर्वाचनमा जाने भन्ने चाहिँ सरकारको एक किसिमको तयारी पनि छ। जस्तो त्यही अनुसार चाहिँ जिल्लामा पनि कार्यकर्ताहरूलाई अब सरकारसँग सहमति जुट्यो भने जानुपर्छ भन्ने खालको माथिबाट त्यस्तो केही कुराकानी हुने होइन। आन्तरिक त्यही कुरा छ, आन्तरिक त सबैको आफ्नोमा कुरा हुन्छ। तर पनि चुनावको हाम्रो पार्टीहरूमा केही मधेसी पार्टीहरूमा कुरा भइरहेको छैन। एमाले पार्टीको कार्यकर्ताहरू काम गर्ने यहाँ सुरु गरेको छ, त्यो वातावरण छैन। आफै काठमाडौँ गएर उहाँलाई गर्नुपर्छ या जहाँ उहाँलाई सङ्गठन बनाउनु भएको छ त्यहीँ गर्नुपर्छ। मधेसमा यस्तो अवस्था छ, त्यो एमालेको पार्टीको पनि सांसद बाहेक केही कार्यकर्ताहरू यो कार्यक्रम गर्ने तयार छैन। जसो मधेसमा चाहिँ यो स्थानीय तहको पुनर्संरचना गर्दाखेरि मिलेन भन्ने खालको धेरै गुनासोहरू पनि आइरहेको छ, खास कस्तो समस्या छ? तपाईँ जनकपुरको स्थानीय बासी पनि हुनुहुन्छ, ए जनकपुरलाई नै सन्दर्भ बनाएर कुरा गर्दाखेरि स्थानीय तहको पुनर्संरचना कसरी भएको छ? त्यसबाट जनतालाई त सुविधा नै हुनुपर्ने हो सरकारको भनाइअनुसार। अहिले बनाएको गाउँपालिका जनसङ्ख्याको आधारमा पनि सही छैन। तपाईँले अहिले भन्नुभयो स्थानीय निकायको आयोग बनाउँछ, त्यो आफै चुनावमा जाने बेलामा आयोग बनाएर के काम? पहिले आयोग बनाएर या सबै जग्गा गएर यहाँ पनि निर्वाचन आयोगले जो पनि यहाँबाट राजनीतिक पार्टीहरूले सधैँ विरोध गरेर यहाँबाट गाउँपालिका सही छैन त्यही गरेर लेखेर दिएको छन्, फेरि जुन मिटिङमा पनि गएर पछि यसको निर्वाचन आयोगको विरोध भएको छ त्यहाँ, त्यो भएर पनि अगाडि बढाउनु भयो, यो चुनावको माहौल बनाउनु भयो, 31 गते चुनाव घोषणा गर्नुभयो सरकारले। हाम्रो यहाँ त कहीँ पनि मलाई लाग्छन् कि मधेसको जुन जिल्लामा पनि विरोधको विरोध भइरहेको छ गाउँपालिकाको, किनकि जनसङ्ख्याको आधारमा पनि सुटेबल छैन। जहाँबाट पनि छाँट्नु छ त्यहाँबाट नछाँटेर, जहाँबाट जोड्नु छ त्यहाँ नजोडेर, यो अर्को त्यो राजनीतिक रूपमा जोडजाड तोडतार गरेको छन्, त्यसको पनि विरोध भइरहेको छन्। त्यो एकदम सुटेबल छैन, किनकि स्थानीय निकायको चुनाव
जनता को लागि हुन्छ, जनता को सुविधा को लागि, जनता को विकास को लागि हुन्छ, उसको कसरी त्यो परिचालन होने को लागि स्थानीय निकायमा कसरी उसको पहुँच हुन्छ। स्थानीय निकाय को मतलब के भयो, स्थानीय सरकार को मतलब के भयो, जनता को पहुँच नै त्यो गाउँमा कहीं बाटो पनि छैन। यहाँ जनकपुरको ही कुरा गर्नु, अगल बगल को गाउँ पनि स्वनगरपालिकामा जोडेको छन्, यस्तो अवस्था छ। तपाई पानी परेपछि वहाँ जाने अवस्था छैन। अब यस्तो अवस्थामा पनि तपाईँ भन्नुहुन्छ चुनाव गराउँछु, त्यो पहिले जनसङ्ख्याको आधारमा संविधान संशोधन गरेर त्यो सबै मिल्छ नि कुरा, विरोधी त कोही छैन नि, सबै चाहन्छ नि हाम्रो विकास हुनुपर्छ। त्यही कारणले लोकतन्त्रको आधार भनेर पनि यो सरकारले या पहिलोको सरकारले लोकतन्त्रको विरोध गरेर जनताको माइन्डको विरोध गरेर अगाडि बढिरहेको छ। त्यही कारण यहाँ वातावरण पनि छैन, विरोध हुन्छ, धेरै विरोध हुन्छ फेरि।